हेलो नमस्ते, मेरो नाम सारस मगर हो। म फिनल्यान्डमा वासा सिटीमा चाहिँ बामिया कलेजमा कुकिङ डिग्री पढिरहेको छु। मेरो यो कोर्स चाहिँ 3 इयर्सको हो र साथसाथै म एउटा फिनल्यान्डको एउटा नर्डिक कन्ट्रीहरूको चेन होटलमा चाहिँ एज अ सेफ पार्ट टाइम जब गरिरहेको छु। आजको यस भिडियोमा चाहिँ म मेरो मन्थली एक्सपेन्सेस एज अ स्टुडेन्ट चाहिँ कति हुन्छ भन्ने बारे चाहिँ डिस्कस गर्न गइरहेको छु। सो स्टे ट्युन्ड। मेरो मन्थली एक्सपेन्सेसलाई चाहिँ मैले 4 पार्टमा क्याटेगोराइज गरेको छु, जसमा चाहिँ रेन्ट, फुड, ट्राभल अनि मेरो पर्सनल एक्सपेन्सेसहरू पर्छ। मेरो रेन्टको कुरा गर्नुपर्दा चाहिँ मेरो 261 युरो हो, किनभने म एउटा वासको भाषाको एउटा स्टुडेन्ट अपार्टमेन्टमा बस्छु, त्यही माथि सेयर्डमा बस्छु, त्यसैले 261 पर्छ, जसमा चाहिँ वाटर बिल अनि सौना लन्ड्री त्यसपछि मेरो इन्टरनेट सबै इन्क्लुडेड हुन्छ। एन्ड त्यो चाहिँ एउटा सेमी फर्निस्ड रुम हो। सेमी फर्निस्ड रुममा चाहिँ एउटा बेड, एउटा स्टडी टेबल, एउटा टेबल ल्याम्प, एउटा कबर्ड र एउटा चाहिँ सामान राख्नेहरू ऱ्याक पाइन्छ। मेरो किचन र वासरुम चाहिँ मैले मेरो अरू 2 जना रुममेटहरूसँग सेयर गर्नुपर्छ। फिमेल भएको कारणले मेरो रुममेटहरू चाहिँ फिमेल नै हुनुहुन्छ, जसमा चाहिँ मिक्स हुँदैन, मेल र फिमेल मिक्स गराएर राख्दैनन्। किचनमा एउटा फ्रिज र खाना पकाउने ओभन छ, अनि इलेक्ट्रिसिटी वाटर बिल चाहिँ त्यही रेन्टमा नै इन्क्लुडेड हुन्छ। अर्को क्याटेगोरीको कुरा गर्नुपर्दाखेरि फुड, जसमा चाहिँ मैले मेरो खाना चाहिँ वान टाइम मिल मेरो कलेजबाट फ्री हुने भएको कारणले मेरो बिहान मर्निङमा चाहिँ मेरो प्रायः स्कुलमा नै हुन्छ, त्यसपछि बेलुका र विकेन्डमा भनेको चाहिँ मैले आफै घरमा नै नेपाली खाना बनाएर खाने गरेको छु। मेरो सामानहरू ग्रोसरीमा चाहिँ मेरो राइस पर्छ, भेजिटेबल्सहरू, मिट, मिल्क, योगर्ट अनि एग हरू पर्छ, जसमा राइस चाहिँ अराउन्ड 2.5-4 समथिङ पर केजी पर्छ। अनि भेजिटेबलहरूमा काउलीफ्लावर 2.5 युरोज, हजुर, मिल्क चाहिँ 70 सेन्ट्स टु 1 युरोमा चाहिँ मिल्कहरू आइरहेको हुन्छ। चिकन थाइको चाहिँ 2 युरोज पर्छ। अब होल चिकन लिनु पऱ्यो भने अराउन्ड 7 युरोजमा चाहिँ पर केजी अराउन्ड 7 युरोज पर्छ। अनि ग्रिन भेजिटेबल्सहरू चाहिँ हल्का महँगो छ इन कम्पेयर विथ मिट। This is egg, 1.45 euros, and we have 10 pieces here. This cafe. Coffee. Yeah. Rice and this is 9.45. 4 kg of number there. Diced cookies. What is the price? I want 1.65 euros. It's oat bread, 1.79. Fruit cake, 1.98 euros. Milk, it's 0.68. The yogurt, and it's 1.25 euros. आलु चाहिँ नेपाल आदि पैसा पर्छ है, 60 सेन्ट 1 किलोको। दिस इज क्यारोट, 1.09 युरोज। कति छ किलोको?
Okay. This packet for 2.45. 2.45 euros. What is it? And whole chicken. Okay. And whole chicken is 6.84 euros. This wasn't so funny. Yes, it is 2.59 euros. Bread, butter, sabhi rice, sabhi include garda chai mero approximately महिनामा चाहिँ 150 युरोस टु 200 चाहिँ खर्च भइराको हुन्छ. नेक्स्ट एक्सपेन्सेसको कुरा गर्नु पर्दाखेरि चाहिँ ट्राभल. ट्राभलमा चाहिँ स्टुडेन्टहरूलाई 50% डिस्काउन्ट हुन्छ र भाषा सिटीमा चाहिँ अराउन्ड 35 युरोज पर मन्थमा चाहिँ ट्राभल गर्न पाइन्छ. तर मेरो चाहिँ ट्राभलको कन्डिसनमा चाहिँ मेरो एक्सपेन्सेस धेरै हुँदैन किनभने मैले चाहिँ एउटा सेकेन्ड ह्यान्ड साइकल अराउन्ड 75 युरोजमा चाहिँ किनेको छु जुन चाहिँ एकदम राम्रो कन्डिसनमा छ. म अहिले साइकलबाट नै स्कुल जाने फर्किने काम जाने आउने गर्छु जसले गर्दा चाहिँ मेरो टाइम पनि सेभ हुन्छ मेरो पैसा पनि सेभ भयो र मेरो हेल्थको लागि पनि राम्रो भयो. अनि मैले चाहिँ यो भाषामा नै आएर 2-3 दिनमा चाहिँ मैले साइकल सिकेर किनेर अहिले चलाउन सक्ने भएको छु. नेक्स्ट एक्सपेन्सेसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो पर्सनल एक्सपेन्सेसहरू जसमा चाहिँ मैले फोन बिल मैले कहिलेकाहीँ बाहिर खानासाना खान जानु पऱ्यो भने कहिलेकाहीँ कफीहरू खानुपर्दाखेरि अनि मेरो जुत्ता कपडाहरूमा खर्च हुने कुराहरू हो जसलाई चाहिँ मैले अराउन्ड 50-60 युरोज चाहिँ छुट्याएको छु. इमिग्रेसनले स्टुडेन्टहरूलाई तोकिएको मन्थली एक्सपेन्सेस चाहिँ 560 युरोज हो बट मेरो सबै फुड रेन्टहरू सबै एड गर्दाखेरि चाहिँ मेरो 500 युरोजमा चाहिँ म्यानेज भइरहेको छ. यस भिडियोमा चाहिँ एज अ स्टुडेन्ट मेरो पर्सनल खर्चहरू चाहिँ कति हुन्छ भन्ने बारे मैले डिस्कस गरेँ. सबैको मन्थली 500 युरो नै हुनुपर्छ अथवा 500 धेरै नै हुनुपर्छ भन्ने छैन. त्यो चाहिँ कसले कति खर्च गर्नुहुन्छ त्यसमा भर पर्छ. मैले चाहिँ सकेसम्म मेरो 500 युरोमा चाहिँ मन्थली एक्सपेन्सेस चाहिँ म्यानेज गर्ने कोसिस गरिरहेको छु. मलाई अर्को सजिलो कुरा के छ भने मेरो चाहिँ ट्युसन फी लाग्दैन कलेजमा. मेरो यस भिडियोबाट चाहिँ अब नयाँ आउने स्टुडेन्टहरूले चाहिँ केही इन्फर्मेसनहरू पाउनुहुन्छ भन्ने आशा गर्दछु. थ्याङ्क्स फर वाचिङ. इफ यु आर न्यू टु दिस च्यानल प्लिज सब्सक्राइब द च्यानल एन्ड हिट द बेल बटन. इफ यु हेभ अलरेडी सब्सक्राइब दिस च्यानल लाइक सेयर एन्ड कमेन्ट प्लिज. बाई बाई.